जति पनि धार्मिक आध्यात्मिक सम्पदाहरू छन् तिनीहरूको जोगाडको लागि त्यो गुठी राखिएको थियो। त्यो जग्गा मासेन नदिनलाई सरकारले नियम बनाउनुपर्छ। गुठी भनेको जग्गा मात्रै सम्झ्यो, अनि गुठी जग्गा भनेको त्यो खोटो जग्गा, काम नलाग्ने जग्गा भन्ने भ्रम छ यहाँ। नमस्कार, देश संसार संवादमा स्वागत छ, म दीपा दाहाल। गुठी विधेयक संसदमा प्रवेश गरेसँगै त्यसको विरुद्धमा सडक तताउने काम जारी छ। खास गरी सरकारले यो विधेयक विभिन्न तयारीका साथ ल्याएको दावी गरे पनि गुठियारहरू आक्रोशित हुने क्रम अझै बढ्दैछ। गुठीको ऐतिहासिक महत्व र त्यसको धर्म, संस्कृति र समाजमा प्रभाव अनि सान्दर्भिकताबारे गहिरो ज्ञान राख्नुहुने डाक्टर गोविन्द टन्डन यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई देश संसार संवादमा। धेरै धेरै धन्यवाद यहाँलाई। मैले एकैछिन अगाडि भने जस्तो सरकारले विभिन्न तयारीका साथ, गृह कार्यका साथ यो विधेयक संसदमा पुर्याएको बताएको छ, तर हामीले पछिल्लो एक हप्तादेखि देखिरहेका छौँ सडक तातिरहेको छ, सबैजना आक्रोशित हुनुहुन्छ, खास गरिकन गुठियारहरू। कुन कुन बुदामा तपाईँहरूको असहमति हो, यो कुरा स्पष्ट पारिदिनुहोस् न। अब गुठी भनेको नेपालमा यस्तो एउटा प्रणाली हो, त्यो प्रणाली भनेको चाहिँ नि यसभित्र मूर्त अमूर्त सम्पदालाई जीवन्त तुलाएर राख्न सक्ने क्षमता भएको सम्पदा हो। अब यो सम्पदा साँच्चै भन्ने हो भने विश्व सम्पदा सूचीमा सूचीकृत गर्न लायक सम्पदा हो। आज हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ, त्यो यसको चाहिँ विचार, यसका दर्शनहरूलाई बाहिरबाट ल्याउने प्रयत्न गर्छौँ। हाम्रै आफ्नै स्वदेशमा यस्तो किसिमको सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ नि जुन हाम्रो पूर्वजहरूले स्थापना गरे, त्यतिखेर भनौँ न हामी ज्ञान थिएन उनीहरूसँग भन्छौँ, अथवा उनीहरूसँग बुद्धि थिएन भन्छौँ, तर यो गुठी प्रणालीलाई हेर्ने हो भने हाम्रा पूर्वजहरू साँच्चै नै ती दूरद्रष्टा महान व्यक्ति रहेछन् भन्ने देखिन्छ। किनभने आज भनौँ 1500 वर्ष अगाडिका लिच्छविकालदेखिको हामी गुठी सिस्टम पाउँछौँ। त्यतिखेर गुठीबाट विभिन्न कामहरू हुन्थ्यो, मार्ग मार्जन गोष्ठी भनेर जाने, सडक सफा गर्ने गुठी थियो, वादित्र गोष्ठी भनिएको छ त्यहाँ जाने, बाजा बजाउने गुठी थियो, त्यसलाई सस्टेन कसरी गर्ने भन्ने, त्यस्तै किसिमले आरोग्यशालाहरूको हामी पाउँछौँ। त्यतिखेर जे चलेको थियो आयुर्वेद अन्तर्गतका जाने औषधि उपचार गर्ने पनि गुठीकै माध्यमबाट चलेका उल्लेखहरू हामी पाउँछौँ। यसले गर्दा गुठी भनेको नेपालको सन्दर्भमा हामीले त्यसलाई त्यति बुझेनछौँ, र जसको कारणले गर्दा अहिले समस्या आइरहेको छ। गुठी भनेको अहिले मात्रै हामीले जग्गाको रूपमा हेऱ्यौँ होइन, तर गुठी भनेको जग्गा मात्रै होइन, गुठी भनेको त एउटा कम्पोनेन्ट हो त्यो जग्गा भने त, त्यो जग्गाको आम्दानीले सम्पदाहरू चलिरहेको निधि, हाम्रा जति पनि धार्मिक आध्यात्मिक सम्पदाहरू छन् तिनीहरूको जोगाडको लागि त्यो गुठी राखिएको थियो। अब त्यो जग्गा पनि कसरी छान्यो त्यतिखेर, अहिले एकछिन यसो कल्पना गर्नु त, जग्गा भनेको हाम्रो पुर्खाहरूले यसरी छानेछन् कि त्यो जग्गा भनेको न नदीले खान सक्छ, 2-4 वर्ष खाए पनि छोडिदिन्छ होइन, भूकम्पले पनि लिन सक्दैन, लगाउन सक्दैन, अनि कुनै शासकले राजाले पनि म खोसौँ भनेर खोज्न सक्दैन। अब पैसा भएदेखि त त्यसको डिभ्यालुएसन हुँदै जान्छ हरेक दिन, तर जग्गाको चाहिँ नि झन् डिभ्यालुएसन होइन भ्यालुएसन हुने, त्यस्तो चिजलाई छानेर राखिदिएको थियो। अब त्यो त्यसको चाहिँ महत्त्वलाई, गरिमालाई हामीले चाहिँ नि समयमा बुझ्न सकेनौँ। म त के भन्छु भने अहिले करिब करिब 1500 वर्षपछि पहिलोपटक नेपालमा यो 7 दिन यता गुठीको महत्त्व बारेमा छलफल हुन थाल्यो। नभए मान्छेलाई गुठी गुठी भनेको चाहिँ जग्गासँग मात्रै सम्बन्ध थियो, त्यसभित्र रहेको त्यो मूर्त अमूर्त सम्पदाको चाहिँ नि सम्पूर्ण चाहिँ नि हाम्रा गौरवहरूलाई, हाम्रा सम्पदाहरूलाई, हाम्रा निधिहरूलाई यसले चाहिँ यसरी ढपक्क अगाडि बढाएको छ र त्यसले छोपेर राखेको छ, र त्यसको माध्यमबाट चाहिँ नि आज हामी कहाँ गर्व गर्न लागेका कतिपय सम्पदाहरू हामीसँग छन् भनेर चाहिँ गर्व गर्न सक्छ। यो त भयो गुठीको महत्त्व, र अहिले तपाईँले भने जस्तो पछिल्लो समयमा यसबारे बहस भइरहेछ, अलिकति विधेयकमा छिरौँ न। विधेयकलाई लिएर अहिले चर्का चर्की भइरहेको छ, सडकमा मात्रै होइन संसद पनि अवरुद्ध हुने अवस्था सृजना भयो। कुन कुन बुधा चाहिँ तपाईँहरूको लागि त्यो हुन्छ नि, तपाईँहरूले विश्लेषण गर्दाखेरि असजिलो र यसले चाहिँ हाम्रो धर्म, संस्कृति र समाजलाई प्रभाव पार्ने देखियो? अब यो जुन विधेयक अब एउटा चाहिँ लेम्यानको हैसियतले, अब म चाहिँ कुनै यसको चाहिँ भनौँ न कहीँ कतैबाट नभइकन आफ्नो हिसाबले मैले गुठीको बारेमा अध्ययन गरेको हुनाले, गुठी नेपालको सम्पदा जोगाउने एउटा चाहिँ प्रमुख तत्त्व भएको हुनाले यो कस्तो भइदियो हुन्थ्यो होला भन्ने त्यो दृष्टिले हेर्छु म चाहिँ होइन। त्यसैले अब अहिले जुन गुठीको विधेयक आएको छ, अब यसमा चाहिँ नि
13 परिच्छेद में 104 दफाहरू छन्। त्यो 104 दफाहरू मध्ये अब केही गुठीलाई संरक्षण सम्वर्धन गर्ने भावना त्यहाँ छन्, गुठीलाई चाहिँ कसरी चाहिँ नमासिने भन्ने कुराहरू पनि छन्। हिजोको गुठी संस्थान ऐन 2021 र विभिन्न समयमा संशोधन भएका कुराहरू पनि त्यहाँ राखिएका छन्, समावेश गरिएको छन्। यी भए त्यसका चाहिँ विभिन्न पक्षहरू, अब त्यसमा सबै गुठीलाई चाहिँ खतम गर्ने भन्ने त्यहाँ नियत पनि होइन, तर अब जो कोही मान्छेले चाहिँ त्यसको समग्र भावनालाई हेर्छ, यो कस्तो भावनालाई चाहिँ यो विधेयक आउन लाग्छ त भनेर उसले हेर्छ सबै अध्ययन गरिसकेपछि। तर अब त्यो अध्ययन गरिसकेपछि चाहिँ अब ठाउँ ठाउँमा बुझेर बुझपचाएर वा नबुझेर त्यहाँ चाहिँ यस्ता यस्ता धारा दफाहरू परे, त्यो दफाले गर्दाखेरि अहिले मान्छेहरू आतंकित भए। उदाहरणका लागि हामीले के केमा छलफल गर्न सक्छौँ? उदाहरणका लागि चाहिँ नि अब जस्तो भनौँ, अब त्यहाँ जुन आएको छ, अब सबभन्दा ठुलो त भनेको प्राधिकरण भनेको त अब त्यो एउटा निकाय हो, गुठी संस्थानको विकल्पमा कोही चाहिन्छ भन्दाखेरि प्राधिकरण भन्छ। अब प्राधिकरण भनेको चाहिँ नि अहिलेको समयमा यो गुठीको लागि प्राधिकरणै शब्द ठिक होला कि नहोला छलफलको विषय हो। निकाय चाहिन्छ, सशक्त निकाय चाहिन्छ, सबल निकाय चाहिन्छ, सक्षम निकाय चाहिन्छ। हिजो गुठी संस्थानले 55 वर्ष जति चाहिने जसोतसो लडतरेर धन मुनेर काम गर्यो, अबको समयमा त्यसले काम गर्ने अवस्था छैन, त्यसैले चाहिँ एउटा विकल्प चाहियो भनेर आएको छ। अब आउने विकल्प भनेको त अधिकार सम्पन्न, त्यसपछि साँच्चै नै नेपालको धर्म संस्कृतिको लागि चाहिँ नि त्यसले केही गरिदियोस् भन्ने भावना साथ आउनु पर्यो। यसैले यो अहिलेको मौका भने त असाध्यै ठुलो मौका हो। यो अहिले जुन चाहिँ विधेयक प्रस्तुत भइरहेको बेला थियो, यसलाई चाहिँ चाहिँ छलफल गरेर विभिन्न तहमा छलफल गरेर त्यसपछि यसका गुठीसँग सम्बन्धित सरकारवालाहरू, विज्ञहरू, त्यसपछि गुठीलाई माया गर्ने व्यक्तिहरू, अब देखिन्छ नि समाजमा चाहिँ जसले लेख लेखिरहेका छन्, किताब लेखिरहेका छन् अथवा यो बारेमा बोलिरहेका छन्, त्यस्ता दिग्गजहरूसँग पनि बसेर कसरी जाँदा राम्रो होला, हाम्रो उद्देश्य यो छ भनेर गइदिएको भए असाध्य राम्रो हुन्थ्यो। अब अहिले अलिक पछि पर्यो, सरकारले छलफल जुन गर्नुपर्ने थियो अगाडि नै त्यो भएन। अब मलाई लाग्छ पहिला यदि छलफल भएको भए पनि जग्गालाई मात्र ध्यानमा दिएर छलफल भयो, यसभित्र सम्पदा छ भन्नेतिर भएन, जसको कारण चलाइरहेछ किनभने हरेक समयमा चाहिँ हाम्रा राजनीतिक नेताहरूको सधैँ गुठी भन्ना साथै जग्गाकोमा जान्छ, जग्गा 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 भन्दाखेरिको चाहिँ समस्याले गर्दाखेरि अहिले यो अवस्था आइरहेको छ। यसैले यसभित्र त्यो जग्गा मात्रै होइन, जग्गाभित्र त्यसको आम्दानीले चल्ने भनेको चाहिँ एउटा साँच्चै नै हाम्रो अमूल्य सम्पदा छ, होइन मूर्त अमूर्त अमूल्य सम्पदाहरू छ, यसभित्रका चाहिँ त्यो आम्दानीले देशको चाहिँ धर्म संस्कृतिलाई जोगाड गर्ने किसिमको निधिहरूको संरक्षण सम्वर्धन प्रवर्धन गर्छ, र त्यो भनेको गुठी हो भन्ने कुरातिर चाहिँ ध्यान कसैको पनि गएन, जसको कारणले भइरहेको। यहाँले अघि उदाहरणहरू दिन खोजिराख्नु भएको थियो, कस्तो खालको त्यहाँ प्रस्तुत गरिएको छ? अब त्यसमध्ये अब केही त चाहिँ अब त्यो देहाएका विषय छन्, त्यसमा छलफल गर्नु जरुरी छैन। दुई चारवटा महत्त्वपूर्ण कुराहरू छन् यसमा चाहिँ नभइदिएको भएदेखि राम्रो हुन्थ्यो। अब एउटा चाहिँ भनौँ त्यहाँ गुठी तैनाथी जग्गा, गुठी तैनाथी जग्गा भनेको मुही नलाग्ने जग्गा हो। अब त्यो मुही नलाग्ने जग्गामा अब कसैले घर बनाएर बसेको छ भने होइन, अथवा आफ्नो श्रम खर्च गरेर केही बनाएको छ, संरचना बनाएको छ भने उसलाई सरकारले तोकेको न्यूनतम मूल्यमा त्यो दिने भन्ने कुरा आएको छ, बिक्री गर्न सक्ने भनेको गुठी रैतानी गर्न सकिने भनेको त्यो चाहिँ रैकर सरब हुने भयो। गुठी रैतानी भनेको गुठी सरब हो, के अरे रैकर सरब हो। अब एउटा मान्छेले भनौँ मानौ लिउँ 5 बिघा जग्गामा छ, त्यसमा एउटा सानो छाप्रो बनाएर बसिया छ या घर बनाएर बसिया छ भने त्यहाँ त चाहिँ नि त्यो गुठी निकायमा भविष्यको गुठी निकायको मान्छेको विवेकको कुरा भयो, उसले चाहिँ त्यो सबै दिनु पनि सक्ने भयो, त्यसमा होइन म सबै दिन भनेर एक टुक्रालाई दिन सक्ने पनि भयो। अब यसमा प्रष्ट हुनु पर्थ्यो, जसले चाहिँ अहिले त कस्तो देखिया छ भने जसले चाहिँ गलत काम गर्यो, गुठीको जग्गामा घर बनाउनु भने त राम्रो भएन नि, गुठीको तैनाथी जग्गामा घर बनाउनु भने त राम्रो कुरा होइन, तर कसैले बनाइसक्यो, अब ऊ चाहिँ एक किसिमले किसान मुहीको परिभाषाभित्र चाहिँ पार्न खोजिया छ। किसान र मुही भनेको कस्तो व्यक्ति हो त्यो परिभाषा यसमा छैन, परिभाषा दिनु पऱ्यो नि त, होइन। अब एउटा किसान भनेको धनाढ्य पनि हुनसक्छ, केही नभएको पनि हुनसक्छ। अब त्यो घर बनाउने मान्छे पनि जाने सम्पन्न सर्वसम्पन्न होला, अब उसलाई त झन् पुरस्कार हुनेको, यसैले पेनाल्टी गर्नुपर्ने ठाउँमा पुरस्कार आउनुला भन्ने एउटा समस्या त्यो छ, त्यसलाई चाहिँ समाधान गर्नु पर्थ्यो अथवा यसमा चाहिँ राम्रोसँग सम्बोधन हुनु पर्थ्यो, त्यो भएन। अब अर्को भनेको चाहिँ निजी गुठी, निजी गुठी भनेको चाहिँ व्यक्ति विशेषले राखेको गुठी, व्यक्ति विशेषले चाहिँ आफ्नो चाहिँ कीर्ति रहोस् होइन, अब नेपाली समाज भने चाहिँ कस्तो हो भने कीर्ति राख्यो भनेदेखि नाम अमर हुन्छ,
कृतिरस्य सजीवति भन्छ हैन त्यो कृति राख्यो भने अजर अमर हुन्छ भनेर कसैले राख्यो अब त्यो जग्गा त्यो गुठी सार्वजनिक बनाउन खोजेको छ अब सार्वजनिक बनाउन खोजेको छ त त्यो गुठी निकाय भित्र ल्याउन खोज्यो अब व्यक्ति विशेषको सम्पत्तिलाई हामीले त भित्र ल्याउनु हुँदैन थियो नि त हैन कसैको व्यक्ति विशेषले राखेको सम्पत्ति त्यसलाई नियमन गर्नु हुन्छ त्यसलाई चाहिँ त्यो जग्गा मासिन नदिनलाई सरकारले नियम बनाउनु पर्छ त्यसको मठ मन्दिरहरूको चाहिँ संरक्षण सम्वर्धन समयमा भएन अथवा बिग्रियो भने किन नगरे भन्न पाउनुपर्छ होइन त्यसलाई जोगाएर त्यसलाई बचाएर त्यसको संरक्षण सम्वर्धन प्रवर्धन गर्नुको लागि नीति नियम बनाइदिएको भए असाध्यै राम्रो हुन्थ्यो तर यहाँ त चाहिँ नि गुठी प्राधिकरणभित्र आउनेछ गुठी गुठियार भनेको अब खारेज हुनेछ त्यसैले चाहिँ नि अब त्यसले चाहिँ मान्छेलाई भड्काइदियो होइन अब अहिले चाहिँ नि भनौँ न काठमाडौँ खाल्डोका कैयौँ मठ मन्दिरहरू चाहिँ नि गुठियारहरूबाट सञ्चालन भएको छ सरकारले अर्को गुठियार ल्याउन लागेको जस्तो देखियो अर्को गुठियार पनि छैन अब सरकारले चाहिँ नि प्राधिकरणभित्र ल्याउन खोज्यो अब प्राधिकरण भनेको त प्राधिकरणले त अब गएर रातो मच्छेन्द्रको त्यो चाहिँ नि रक्त बनाउँदैन होइन त्यहाँ त कोही न कोही व्यक्तिहरू संलग्न छन् कुनै कुनै गुठीबाट छन् कुनै कुनै गुठीबाट छन् कुनै गुठियार छन् कोही मुही छन् कुनै को छन् त्यसैले चाहिँ नि अब त्यो नबुझिकन आयो अब उहाँहरूको विचारमा पनि त्यो गुठीलाई ल्याउनु नखोजेको होला त्यहाँ चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि फेरि त्यहाँ अलिकति कन्ट्राडिक्सन पनि आइरहेको छ कन्ट्राडिक्सन भनेको चाहिँ नि अब जस्तो कुनै गुठी निजी गुठी छ भने त्यो गुठी प्राधिकरणमा ल्याउनको लागि एक तिहाई चाहिँ गुठियारहरूबाट चाहिँ सहमति हुनुपर्नेछ भन्ने कुरा पनि छ भन्न खोजेको त्यो सिधै ल्याउनु नखोजे होला तर ठाउँ ठाउँमा गुठियार भन्ने हट्नेछ गुठियार भन्ने अब यो ऐन प्रारम्भ भएपछि समाप्त हुनेछ भन्ने जस्तो शब्दले मान्छेलाई भड्काइदियो त्यस्तै अब अरू चाहिँ नि यसमा केही दफाहरू यस्ता छन् जुन दफामा चाहिँ नि मठ मन्दिरहरू धार्मिक स्थल र मन्दिरहरू स्थापना गर्नुको लागि स्वीकृति चाहिने कुरा छ अब हिजो हाम्रो पुर्खाहरूले कसैको स्वीकृति नलिकन होइन कत्रा कत्रा मन्दिर बनाए र चाहिँ आज हामी त्यसको गर्व गर्छौँ अब स्वीकृति भन्नासाथ त हिन्दू बौद्ध इतरलाई चाहिँ नि स्वीकृति नलिनुपर्ने कहीँ पनि छैन उल्लेख अहिलेसम्म कुनै विधेयक आ छैन स्वीकृति लिनुपर्छ भनेर अथवा कुनै ऐन कानुन बनाएको छैन अनि फेरि चाहिँ नि जो सनातन हिन्दू बौद्ध परम्परामा लागेका छन् उनीहरूले चाहिँ मठ मन्दिर बनाउँदाखेरि स्वीकृति लिनुपर्ने भन्ने कुरा एउटा त्यहाँ आछ र त्यसको लागि दफा उपदफा गरेर करिब करिब 13 ठाउँमा कसरी चाहिँ त्यसलाई रोक्ने भन्ने किसिमको कुराहरू आछ होइन कसरी दिने र कसरी रोक्ने यदि त्यसको चाहिँ सम्पत्ति त्यो सञ्चालन गर्नलाई सम्पत्ति छैन भने नदिने होइन अथवा चाहिँ त्यसको पुरा कसरी बनेको छ भने त्यसको सोर्स खोलाउनु पर्ने जस्ता कुराहरू राखेका छन् अब त्यसो भनेपछि कहिले मठ मन्दिर बन्छ नेपालमा कसले बनाउँछ भएको मठ मन्दिरहरूको गुठीहरू जग्गाहरू चाहिँ बिस्तारै नामिट हुँदै जाने होइन त्यसपछि प्राधिकरण बनेर चाहिँ अब त्यो सबै भएको चिजहरू पनि त्यहाँ निजी गुठीको समेत पनि उता लिएर जाने अनिखेरि अर्को चाहिँ नयाँ बनाउनु पनि नपाउने भएपछि त अब यसले के पर्यो भनेदेखि एकातिर अब अहिलेको सरकार भनेको के अरे वाम सरकार सबैलाई थाहा छँदैछ अब वाम सरकारले कम्युनिस्ट सरकारले चाहिँ नि धर्म संस्कृतिलाई चाहिँ नि खतम पार्छ भनेर चाहिँ नि कहावतै पनि मान्छेले सुनिरहेको शङ्का गरिरहेको त्यसमा यस्तो चिज आउँदाखेरि मान्छेमा यसले चाहिँ एउटा त्यो आगोमा घिउ थप्ने काम गर्थ्यो र त्यसले गर्दाखेरि मान्छेमा असन्तोष बढ्यो त्यसले गर्दा मान्छेमा चाहिँ असमझदारी बढ्यो त्यसले गर्दा मान्छेमा आतंक फैलियो त्यसले गर्दा चाहिँ मान्छेहरूमा अब यो भनेको त धर्म संस्कृतिलाई खतम पार्न आएको रहेछ भन्ने भ्रम पर्यो अब त्यो केले पर्यो त भन्दाखेरि त्यो दफा जुन चाहिँ विधेयकको दफाहरू छलफल नगरिकन गुठीलाई मात्र जग्गा सम्झेर चाहिँ आउँदाखेरिको यो गल्ती भयो हजुर जस्तो अहिले गुठीसँग सम्बन्धित जुन खालको विद्यमान भनौँ न गुठीसँग सम्बन्धित विद्यमान जति पनि कानुनहरू छन् जुन सञ्चालित छन् ती कानुनहरूमा चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ कि छैन यस्तो मैले अहिले नै भने गुठी संस्थान त निरीह भयो होइन 55 वर्ष त जसो तसो चल्यो अब गुठी संस्थानकै मान्छेहरू कर्मचारी भन्छन् अथवा चाहिँ त्योसँग चाहिँ सरोकार राख्नेहरू भन्छन् कि गुठी संस्थानले काम गर्न सकेन त्यो नसकेको हुनाले यो त मौका थियो होइन एउटा राम्रो निकाय स्थापना गर्ने यो मौकाको वक्तमा पनि सरकार चुक्दियो किनभने यसलाई राम्रोसँग छलफल गरेर चाहिँ लिएर आएर साँच्चै नै सरकारले त चाहिँ गजब गर्न लाग्दो रहेछ नेपालको मठ मन्दिरलाई हामीले त चाहिँ वाम सरकार भन्थ्यौँ कम्युनिस्ट सरकार भन्थ्यो होइन रहेछ नेपालको कम्युनिस्ट सरकारले जस्तो चाहिँ प्रजातान्त्रिक कहाँ छ संसारमा नेपालको जस्तो समाजवादी चाहिँ सरकार कहाँ छ भनेर देखाउने यो त ठुलो मौका थियो होइन यो ठुलो मौकामा चाहिँ चुक्दियो
अब त्यो चुकेको हुनाले चाहिँ नि अब अहिले भनौँ न सडकमा मान्छे उत्रनु पर्ने अवस्था आयो उत्रिरहेको हामीले देखिरहेका छौँ. यसैले चाहिँ नि अब यो एउटा विषयलाई राम्रोसँग गम्भीरतापूर्वक न बुझेर र त्यसलाई बुझ्नेतिर प्रयत्न नगरेर गुठी त भने जग्गा त भने के हुन्छ र आकाश खस्दैन पाताल खस्दैन भन्ने जस्तो भावनाले हेर्दाखेरि यो समस्या. अब त्यसो भए संसदमा प्रवेश गरिसकेको यो विधेयक यही रूपमा पारित भयो भने तपाईँले भने जस्तै नेपालको धर्म संस्कृतिलाई यसले ध्वस्त पार्न लाग्छ? मेरो विचारमा अहिलेको जे विधेयक प्रस्ताव भएको छ त्यो प्रस्ताव अनुसार त अब आउँदै हुन्न आउँदै आउँदैन किनभने यत्र विधि चाहिँ नि अब आक्रोश व्यक्त भइरहेको छ. अब त्यो आक्रोश भनेको चाहिँ नि एकजना मान्छेको आक्रोश होइन त्यो त सबै नेपालीको आक्रोश हो भनेर बुझ्नु पऱ्यो. यसरी यस्तो आक्रोशको बहतमा पनि बलजफ्त गरेर ल्याउनु भनेको त अब त्यो त हामी जे पनि गर्छौँ तिमीहरूलाई चाहिँ नि यही गर्नले लिएर आऊ भने जस्तो भइहाल्यो नि. त्यसैले मलाई लाग्छ त्यसरी आउँदैन. त्यसमा चाहिँ नि अब एउटा त धेरैको अब सुनिरहेको छु माग यो फिर्ता हुनुपर्छ विधेयक भन्ने छ. अब त्यसमा चाहिँ नि अहिलेको संविधान अनुसारले के भन्छ होइन यसरी के अरे टेबल भइसकेको विधेयक फिर्ता ल्याउन सक्ने सम्भावना के छ अब त्यो त कानुन अनुसार जानु पर्यो उहाँहरूले सरसल्लाह दिनु पर्यो. र त्यसपछि अर्को भनेको चाहिँ नि अब होइन अहिलेलाई भइगयो त यसलाई चाहिँ विड्र गरौँ र यो चाहिँ नि जनतामै छोडिदिउँ र जनतालेको चाहिँ नि भावना पनि लिउँ भनेर पनि त जान सकिने अवस्था हुन्छ. त्यसैले चाहिँ नि र अर्को चाहिँ नि अहिलेलाई केही समयलाई फिर्ता गरेर यसलाई संशोधन गरेर परिमार्जन गरेर यसलाई चाहिँ राम्रो बनाएर नेपालको धर्म संस्कृतिको लागि चाहिँ नि हामी बिगार्ने सरकार होइन हामी बनाउने सरकार हौँ त्यो गरेर देखाउँछौँ भन्ने किसिमले जाने हो भने त यही विधेयक यही रूपमा त लागू हुँदै हुँदैन लग्नै हुन्न. सरकारले कुन नियतका साथ यो विधेयक ल्याए जस्तो लाग्छ तपाईँले अलिकति विश्लेषण गर्दाखेरि? अब त्यो सरकारको जाने कुन नियत होला भन्ने जाने हेर्दाखेरि अब हामीले हेर्ने भने त जाने त्यसको भावनालाई हो विधेयकमा आएको भावना गरेका लेखाइ काम गराइबाट हो. अब अहिले झट्ट हेर्दाखेरि जाने गुठीका जग्गा जमिनहरू जाने अब जतिसक्दो बाँडौँ भन्ने किसिमले आयो किनभने गुठी तैनाथी र गुठी अधीनस्थको पनि अब त्यहाँ मैले भने कि भनेन गुठी अधीनस्थ जग्गा को चाहिँ नि मुयानी भनेको चाहिँ नि लाग्छ पचास पचास हुन्छ होइन त्यो चाहिँ नयाँ गुठी संस्थानको संशोधनले गरेको छ. अब त्यो पचास पचासमा पनि यदि चाहिँ नि त्यो मुयले चाह्यो भनेदेखि त्यो पचासको पनि अरू बाँकी पचासको पनि निश्चित पैसा तिरेर त्यो लिनु पाउने भनेपछि त गुठी जग्गा जति चाहिँ अब सक्ने र चाहिँ पैसा नगदीकरण गर्ने भन्ने कुरा आयो. नगदीकरणले चाहिँ नि यस्तो व्यवस्था चल्दैन किनभने नगद भनेको कुरा त हरेक क्षण कुनै पनि अहिले सय रुपियाँलाई जुन त्यसको भ्यालुएसन छ यसको चाहिँ नि एक क्षणपछि नै त्यसको एक मिनटपछि त्यो डिभ्यालुएसन भएर जान्छ र जसको कारणले गर्दा भनौँ न हिजो केटाकेटीमा चाहिँ देखेको सय रुपियाँले चाहिँ के बन्थ्यो होइन कर्मचारीको प्रोफेसरको तलब चाहिँ नि आजभन्दा 35-36 सालमा चाहिँ नि 1200 थियो अब आज चाहिँ नि 1200ले के भन्छ त्यो डिभ्यालुएसन हो. त्यसैले त्यस्तो डिभ्यालुएसन हुने चिजतिर हामी जानु नहुने एउटा त्यो. अब अर्को चाहिँ नि गुठीको जुन वर्चस्व छ त्यो वर्चस्वलाई कायम राख्नुको लागि विधेयकमा अब यसलाई चाहिँ अझै निरन्तरता दिनुको लागि सरकारको तर्फबाट यो सहयोग हुन्छ होइन त्यसपछि चाहिँ अब आउने गुठी जग्गा कसैले गुठीको लागि चाहिँ जग्गा जमिन अर्पण गर्ने अथवा कसैले सम्पत्ति अर्पण गर्ने छ भने त्यसलाई हामी चाहिँ सम्मान गर्छौँ त्यसलाई हामी यसो गर्छौँ भन्ने कहीँ पनि उल्लेख छैन. किनभने भएको चिज सकेर मात्रै माइनसमा जानु त भएन नि त त्यसलाई प्लस गर्नलाई चाहिँ कहाँ छ त विधेयकमा भन्दा कहीँ पनि छैन. भनेपछि नियतमा अलिकति खोट देख्नुहुन्छ तपाईँ? अब नियत भनेको मैले देखेको त अब यही विधेयकबाट भनियो मैले अरू चाहिँ भन्नलाई अहिले चाहिँ सान्दर्भिक नहोला. यसमा हेर्दाखेरि चाहिँ नि अब कमी कमजोरी छ होइन अब राम्रै गर्छु भनेर गर्दाखेरि पनि अब सम्भवतः अब त्यो नबुझेर नजानेर त्यहाँ जाने काहीँ ल्याप्सेसहरू आएर यो विधेयक जाने जति राम्रो हुन सक्नु पर्थ्यो त्यो भएन र अब त्यसलाई जाने सुधार्नु पर्ने त्यसलाई परिमार्जन गर्नुपर्ने त्यसलाई संशोधन गर्नुपर्ने विषयमा छलफल हुनु जरुरी छ. जस्तो कतिपय जग्गामा चाहिँ मोहीहरूले कमाउँदै आएका छन् होइन उनीहरूको अधिकार अब कसरी सुनिश्चित गर्ने त होइन उनीहरूको अधिकारको लागि त कुनै आपत्ति नै भएन. अब जस्तो राजगुठी छ राजगुठीको लागि 50 कुनै जग्गा छ एक रुपियाँ जग्गा कमाइरहेको छ भने त्यो चाहिँ आधा त उसको भाग भइसक्यो होइन. अब मुहीहरूको लागि चाहिँ अझ ध्यान दिनुपर्ने कुरा के हो भने अहिले चाहिँ के सम्झिन्छ भने मैले अघि नभने जस्तो गुठी भनेको जग्गा मात्रै सम्झ्यो अनि गुठी जग्गा भनेको त्यो खोटो जग्गा काम नलाग्ने जग्गा भन्ने भ्रम छ यहाँ जबकि त्यो गुठी जग्गा भने पनि साँच्ची नै राम्रो जग्गा हो.
यसैले बैंकमा धितो राख्दा चाहिँ उसले राम्रो मूल्य पाउनु पर्यो, जसरी चाहिँ आठा सरको मूल्य भन्छ नि त्यस्तो पाउनु पर्यो, र त्यो गुठी जग्गाबाट पनि उसले चाहिँ ऋण लिएर आफ्नो उद्योग धन्दा व्यवसाय के चलाउन सक्दियो, जसरी रैकर जग्गामा छ त्यस्तै पाउनुपर्छ। अब त्यसको लागि चाहिँ विधेयकले भनिदिनुपर्छ गुठी जग्गा भनेको खोटो जग्गा होइन, गुठी जग्गा भने पनि महत्त्वपूर्ण जग्गा भनेर यसका भावनाबाट त्यहाँ उल्लेखै नगरे भने यसको भावनाबाट त्यसपछि परम्पराबाट अनि त्यसपछि त्यसको सोचाइ पनि त्यही किसिमले हामीले ल्यायौँ भनेदेखि मुहीहरूले त फाइदा लिने भयो। त्यसपछि अब अर्को निजी गुठीको चाहिँ मुहीहरूका कुरा हुन्छन्। अब निजी गुठीमा धेरै जसो निजी गुठियाहरू हावी भएको सबैतिर बेला बेलामा चाहिँ आउँछ, त्यसैले त्यसको लागि पनि अब चाहिँ निजी गुठी कमाउनेहरूको चाहिँ कसरी मुहीहरूको लागि चाहिँ हकित सुनिश्चित गर्ने भन्ने किसिमले पनि छलफल भएर यसमा त्यस्ता किसिमको बुझा राख्यो भने राम्रो। हजुर, जस्तो अब विकल्प के हो त? अब यसको विकल्प भनेको अब एकदम केही दिन यता म पनि हेरिरहेको छु, पढिरहेको छु, देखिरहेको छु कि जाने यसको फिर्ता भन्ने कुरा पनि आइरहेको छ होइन। अब टेबल भइसकेको फिर्ता हुन्छ कि भन्नु, अब त्यो कानुनले पनि हेर्नुपर्ने हुन्छ, संविधानको अनुसार पनि जानुपर्ने हुन्छ। यसैले यो विषयमा जाने अब संशोधन, परिमार्जन र जाने पुनर्लेखन जरुरी छ, त्यसमा त विकल्पै हुँदैन। तर अब यसको चाहिने फिर्ता हुनसक्छ, फिर्ता भयो भने त सबभन्दा राम्रो भयो अहिलेलाई होइन, त्यसपछि फेरि सोच विचार गरेर चाहिँ जानु हुनुपर्छ भन्ने नै हो। फिर्ता भयो भने सबभन्दा राम्रो, तर टेबल भइसकेपछि फेरि चाहिँ नि अब संविधान अनुसार पनि जानु पर्यो, एउटा कुरालाई चाहिँ नि उ गर्नुको लागि बना सच्याउनुको लागि फेरि अर्को दुर्घटनातिर पनि जानु भएन। त्यसैले त्यो चाहिँ नि अब संविधानविदहरू बसेर होइन कानुनका जाने ज्ञाताहरू बसेर यसरी जाँदा राम्रो हुन्छ भनेर सरकारलाई सल्लाह सुझाव दिनु जरुरी छ। हजुर हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद दाजी। हजुर, आज हामीले गुठी विधेयक र त्यसको विरोध सम्बन्धी प्रसङ्गमा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो गुठीको ऐतिहासिक महत्त्व र त्यसको धर्म, संस्कृति र समाजमा प्रभाव अनि सान्दर्भिकतामा गहिरो अध्ययन राख्ने डाक्टर गोविन्द टन्डन। हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि आउने नै छौँ। अहिलेको लागि आज्ञा माग्छौँ। नमस्कार।